कसैले गोली हानेर चाक्कु हानेर छुरा हानेर मार्नु मात्रै मर्नु होइन कि, एउटा छोरी मान्छेको अगाडि, एउटा महिलाको अगाडि त्यो स्तरमा आनन्द दिन नसक्नु, उसको अगाडि टिक्न नसक्नु, आफू मर्द हुँ, म एक मर्द हुँ भनेर पुष्टि गर्न नसक्नु पनि मर्नु नै हो। नमस्ते अनि हार्दिक स्वागत छ तपाईँले यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु पूर्ण सन्तुष्टिको लागि लिङ्गको साइज कत्रो हुनुपर्छ। लिङ्गको आकार सबै जसो पुरुषहरूको प्राय एउटै हुन्छ, कसैको मिलेको कसैको नमिलेको, कसैको राम्रो कसैको नराम्रो, यस्तो भन्ने हुँदैन। लिङ्गको साइज कत्रो हुनुपर्छ, लिङ्गको साइज सबभन्दा सानो भनेको 9 सेन्टिमिटरको हुन्छ र सबभन्दा ठुलो लिङ्ग भनेको 16 सेन्टिमिटरसम्मको हुन्छ। 13 सेन्टिमिटरको वरिपरिको लिङ्गलाई हामी एभरेज अथवा मिडियम लिङ्ग भनेर भन्न सकिन्छ। ठुलो लिङ्ग भनेको 16, सानो भनेको 9, बेसको भनेको 13 सेन्टिमिटरको वरिपरिको लिङ्ग एभरेजमा हुन्छ। सबभन्दा ठुलो 16 सेन्टिमिटरको लिङ्गले चरम आनन्द दिन सक्ने, सबभन्दा सानो 9 सेन्टिमिटरको लिङ्गले आनन्द दिन नसक्ने, सन्तुष्टि दिन नसक्ने, यस्तो हुन्छ होला। तपाईँले के लाग्छ कमेन्ट अवश्य गर्नु होला। तर सत्य के हो म यो भिडियोमा तपाईँलाई प्रमाणसहित पुष्टि गरेर भन्छु, विश्वमा 1% मात्र महिलाहरूलाई यो लाग्छ कि ठुलो लिङ्गले धेरै आनन्द दिन सक्छ, बाँकी 99% महिलाहरूलाई चाहिँ त्यो लाग्दैन, उनीहरूलाई चाहिँ स्पिड चाहिन्छ, स्टामिना चाहिन्छ। त्यसैले म यो भन्छु कि तपाईँसँग साधन छ, तपाईँसँग लिङ्ग छ, तर छ भन्नु, लिङ्ग हुनु, साधन हुनु ठुलो कुरा होइन, तर त्यो साधनलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। अझै बुझिने गरेर भन्नुपर्दा, मानव समुद्रमा एउटा जहाज छ, त्यो पानी जहाज कति ठुलो छ भन्ने कुराले मतलब राख्दैन, मतलब त्यसले राख्छ त्यो पानी जहाजले कति पानी चाहिँ हल्लाउन सक्छ समुद्रमा, बुझ्नुभयो नि, कति पानी हल्लाउन सक्छ र त्यसको स्पिड कति छ, त्योसँग क्षमता कति छ, त्यो कुराले मतलब लाग्छ। यहाँबाट पनि तपाईँले अलिकति के बुझ्नुभयो होला कि लिङ्ग ठुलो हुँदैमा हुँदैन, त्यसले सरमा आनन्द दिने होइन, लिङ्ग सानो छ त्यसमा स्पिड छ भने त्यसले सरमा आनन्द दिन सक्छ है। कृपया लाइक, लिङ्ग ठुलो छ या सानो छ या मिडियम छ कुनै फरक पार्दैन, फरक पार्छ त स्पिड, क्षमता, स्टामिना। लिङ्ग ठुलो छ तर 15-20 सेकेन्डमै झर्छ भने त्यसको कुनै काम भयो, सानो छ तर 15-20 मिनट टिक्छ भने त्यसले चमत्कार गर्न सक्छ, त्यो महिलामा चाहिँ हो यत्तिको हुनुपर्छ। त्यो सानो भएको केटा मान्छे मर्द भएर निस्कन सक्छ, ठुलो हुने मान्छे चाहिँ त्यहाँबाट नामर्द भएर निस्कन सक्छ। यो फोटो हेर्नुहोस्, यो फोटो महिलाको यो नाङ्ग हो, यो बाहिरपट्टिको र तलपट्टिको खुट्टा हो, यो खुट्टालाई आधापट्टि काटेर फोटो बनाएर देखाइएको छ। यहाँ यो नली, यो मार्ग भनेको सेक्सुअल मार्ग हो, यहाँ नै सेक्स हुन्छ। यो कालो रेखाभन्दा बाहिर एक भाग मानौँ, यो कालो रेखाभन्दा भित्रको दुई भाग मानौँ, यो भित्रको दुई भागमा चाहिँ कुनै पनि सेन्सरी अर्गन थाहा पाउने कुनै पनि नसाहरू चेतनाहरू हुँदैन, त्यहाँ लिङ्ग पुर्याउँदाखेरि त्यहाँ दुख्ने बाहेक अरू कुनै चेतना हुँदैन। त्यस कारणले ठुलो लिङ्गले दुखाउन सक्छ तर आनन्द दिँदैन, यो ठाउँमा लिङ्ग जति घर्षण गरे पनि महिलालाई आनन्द हुँदैन, किनकि त्यहाँ कुनै पनि चेतना हुँदैन अथवा इमोसनल आउने ठाउँ हुँदैन। 50% इमोसन आउने र मजा आउने, आनन्द आउने ठाउँ भनेको यो बाहिरपट्टिको एक भाग, कालो रेखाभन्दा बाहिरपट्टिको जुन एक भाग मानेका थियौँ त्यो एक भागमा, यो एक भागमा मात्रै लिङ्ग घर्षण हुँदा आनन्द महसुस हुन्छ र महिलाले चाहिँ सेक्स गरेको अनुभूति गरेर सन्तुष्टि लिन्छन्। 50% मात्रै इमोसन आउने भाग यही हो, बाँकी 50% चाहिँ उन्तै हुन्छ। भित्रपट्टिको दुई भागमा कुनै पनि चेतना हुँदैन, कुनै पनि त्यस्ता नसाहरू हुँदैनन् जसले त्यहाँ घर्षण भएको, त्यहाँ सेक्स भएको अनुभूति आनन्द दिमागमा पुर्याउने नसाहरू हुँदैन। त्यस कारणले त्यहाँ धेरै घर्षण भयो भने बरु दुखाइ हुन्छ, दुखाइले अलिअलि भएको आनन्द र इमोसन पनि मिटिएर हराएर जान्छ। तर लिङ्ग सानो छ, स्पिड धेरै छ भने बाहिरपट्टि जति घर्षण भयो, जति फास्ट स्पिड छ, त्यति धेरै मलाई त्योभन्दा धेरै आनन्द सिक्छसँगै त्यो क्लाइटोरिस अथवा माथिपट्टिको मासुको डोलोलाई चाहिँ मजाले अँगालेर चलाइदियो अथवा ढुङ्गालो चलाइदियो, पूर्ण सन्तुष्टि मिल्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कृपया भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरै कुराहरू भन्न, धेरै कुराहरू सिकाउन बाँकी नै छ। कृपया आउँदो भिडियोहरू अवश्य पनि हेर्नुहोला, त्यहाँबाट तपाईँलाई अझ झन् धेरै कुराहरू सिक्न सक्नुहुन्छ जसले तपाईँको अझै मजबुत बन्छ।